हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो सङमा फोटो बिट ट्रान्जेक्सन एकदमै भाइरलमा रहेको छ र यदि हजुरहरू पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र आगामी दिनहरूमा यस्तै खालको भिडियो एडिटिङ हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। फर्स्टमा यस्तो टाइपको भिडियो बनाउनको लागि हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो 11वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र एड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र अब चाहिँ हामीले फोटोको लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ, सो त्यसलाई सिलेक्ट गरेर डिलिट गरिदिनु पर्ने हुन्छ र अब हामीले आफ्नो फोटोहरूलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। स्क्रिनमा फिट भएको फोटोलाई हामीले केही पनि गर्नु पर्दैन र जुन जुन फोटोहरू हाम्रो स्क्रिनमा फिट भएको छैन ती सबै फोटोहरूलाई सिलेक्ट गर्दै दुईवटा औँलाको सहायताले स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ र मैले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा फिट गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै सिलेक्ट गर्दै स्क्रिनमा फिट गर्नुहोला। अब हामीले सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ, सो फोटोलाई चुज गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले बाइसेक्ट टु एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र सेकेन्ड फोटोमा हामीले स्लिप एन्ड स्लाइड 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र अब थर्ड फोटोमा हामीले स्लिप एन्ड स्लाइड 2 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर फोर्थ फोटोमा हामीले स्लिप एन्ड स्लाइड 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र फिफ्थ फोटोमा हामीले स्लिप एन्ड स्लाइड 2 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र अब बाँकी 6वटै फोटोमा हामीले जुम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो त्यसको लागि फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, इनमा क्लिक गर्ने र जुम 1 एनिमेसनमा क्लिक गरेर फुल गर्ने र फेरि नेक्स्ट फोटोलाई सिलेक्ट गर्ने, जुम 1 एनिमेसनलाई क्लिक गर्ने, फुल गर्दै नेक्स्ट फोटोलाई चुज गर्दै बाँकी सबै फोटोहरूमा जुम 1 एनिमेसन लगाउने। सो मैले आफ्नो सबै फोटोहरूमा जुम 1 एनिमेसन लगाइ पनि सकेँ। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै जुम 1 एनिमेसनमा क्लिक गर्दै फुल गर्दै टिक अप्सनमा क्लिक गर्नुहोला र अब चाहिँ हामीले आफ्नो सबै फोटोको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फर्स्ट फोटोको ड्युरेसन हामीले 7.8 सेकेन्डको राख्नुपर्ने हुन्छ र त्यस पछाडिको दुईवटा फोटोको ड्युरेसन हामीले 0.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र बाँकी 8वटा फोटोको ड्युरेसन हामीले 0.6 सेकेन्डको राख्नुपर्ने हुन्छ। फोटोको ड्युरेसन मैले स्क्रिनमा पनि राखिदिएको छु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुनेछ र मैले आफ्नो सबै फोटोको ड्युरेसनहरू मिलाइसकेको छु। हजुरहरूले पनि यसरी नै मिलाएर राख्नुहोला। अब हामीले आफ्नो भिडियोमा इफेक्ट लगाउनु पर्ने हुन्छ, सो इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने, यहाँनिर थुप्रै इफेक्टहरू रहेको छ र हामीले पार्टीमा क्लिक गर्ने र थोरै स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर ब्ल्याक फ्ल्यास भन्ने इफेक्ट देख्न सक्नुहुन्छ। सो त्यसलाई क्लिक गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यो इफेक्टलाई हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यति नै ड्युरेसन राखेर मिलाउनु पर्ने हुन्छ र अब फेरि भिडियो इफेक्टमा क्लिक गर्ने र मोडमा क्लिक गर्ने र फर्स्ट लाइनको सेकेन्डमा रहेको मिडियर भन्ने इफेक्टलाई चुज गर्ने र टिक अप्सनमा क्लिक गर्ने र यसको ड्युरेसन हामीले सेकेन्ड फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाएर राख्ने र कपी गर्दै सबै भिडियोको ड्युरेसन मिलाउँदै फुल भिडियोमा यो इफेक्टलाई युज गर्ने। सो मैले आफ्नो सबै फोटोहरूको ड्युरेसनमा इफेक्टलाई मिलाउँदै फुल भिडियोमा इफेक्टलाई युज गरि पनि सकेँ। हजुरहरूले पनि यसरी नै ड्युरेसन मिलाउँदै फुल भिडियोमा यो इफेक्टलाई युज गर्नुहोला। अब हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ र साउन्डको लिङ्क मैले हजुरहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। सो फर्स्टमा हजुरहरूले त्यो भिडियोलाई आफ्नो ग्यालरीमा डाउनलोड गरेर राख्नुपर्ने हुन्छ र अब अडियोमा क्लिक गर्ने, एक्सट्र्याक्टमा क्लिक गर्ने, भिडियोलाई चुज गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गर्ने। सो हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियोमा साउन्ड आइसकेको छ र साउन्डमा भएको एक्स्ट्रा पार्टलाई हामीले स्प्लिट गरेर डिलिट गर्नुपर्ने हुन्छ। सो साउन्डलाई सिलेक्ट गर्ने, स्प्लिट अप्सनमा क्लिक गर्ने र डिलिट अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियो रेडी भइसकेको छ र यसरी रेडी भएको भिडियोलाई अब हामीले आफ्नो ग्यालरीमा सेभ गर्नुपर्ने हुन्छ। सो सेभ गर्नको लागि माथिको एरो अप्सनमा क्लिक गर्ने र यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र लास्टमा हामीले डन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। थ्याङ्क यू सो मच, बाई बाई, सी यू।